उपस्थित भइसकेका छौ र अघिल्लो कक्षामा के हेरेका थियौ फेरि हामी रिभ्यू गर्ने छौ के त्यसलाई फ्रेश एउटा हाम्रो माइन्डमा हैन रिफ्रेश गर्ने छौ त्यसको लागि तपाईले आफ्नो नोटहरू पनि पल्टाउन सक्नुहुन्छ सँगै हामी केमा छौ त हैन त्यो कुरा हामीमा फेरि याद आउन सकोस् ओके र हामीले एसडी 2 को अघिल्लो क्लासमा चाहिँ देखिन मानव शास्त्रको विषयमा हैन अनि मानव शास्त्रमा चाहिँ त्यहाँ कसरी परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो हैन अनि यति विभिन्न कुराहरू व्याख्या गर्दै हामीले दुई प्रकारका जीवन छन् भन्ने कुराहरू पनि एक्सप्लेन गरेका थियौ हैन जुन चाहिँ बायोस जीवन अनि अर्को जोय जीवन हैन अब बायोस भनेको चाहिँ के हो त जसबाट बायोलोजी भन्ने शब्द पनि आयो त्यो भनेको पृथ्वीको जीवन हैन नेचुरल त्यो भौतिक जीवनलाई त्यसले जनाउँछ भने अर्को छ जोय जीवन भनेको चाहिँ सूर्यमाथिको जीवन हैन अनन्तताको जीवन हैन विश्वासीहरूसँग भएको जीवन चाहिँ यही जीवन हो हैन जोय जीवन भन्ने ओके अनि त्यसपछि बाइबल चाहिँ मानव केन्द्रित छ भनेर पनि हामीले हेरेको थियौ है अरु प्राणीहरू भन्दा मान्छेमा धेरै बाइबलले समय हैन बिताएको अनि सँगै बाइबल केन्द्रित भएको हामी पाउँछौ र आफैलाई यदि तपाई चिन्न चाहनुहुन्छ भने अनि परमेश्वरलाई तपाईँ चिन्न चाहनुहुन्छ भने तपाईँले बाइबल अध्ययन गर्न आवश्यक छैन संसारमा अर्को कुनै त्यस्तो पुस्तकहरू छैन जसले अत्यन्तै राम्रोसित मानिसको वास्तविकताको विषयमा बताउँदछ होइन बाइबल बाहेक होइन अरू कुनै पुस्तक छैन अनि मानिसको भौतिक बनावट चाहिँ माटोबाट बनिएको हो भन्ने कुरा हेरेको थियौँ हामीलाई थाहा छ परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो अनि वैज्ञानिक तथ्य पनि हामीले हेरेका थियौँ होइन माटोको रसायन अनि त्यसपछि मानिसको त्यो रसायन चाहिँ यो मिलाउन खोज्छौँ भने होइन यदि त्यो त्यसलाई कम्पेयर गरेर तुलना गर्छौँ भने चाहिँ मिल्न जान्दछ होइन अनि अत्यन्तै त्यो चाहिँ एउटा राम्रो प्रमाण हो हाम्रो लागि कि बाइबलले भन्छ हामी धुलो हौँ हामी माटो हौँ होइन भजनसँग 103:14 अनि उपदेशक 12:7 अनि परमेश्वरले मानिसलाई प्राण शरीर आत्मा गरेर बनाउनु भयो भन्ने कुरालाई नै हेरेको थियौँ त्यो चाहिँ 5:23 पाउँछौँ हिब्रू 4:12 पनि देख्दछौँ है अनि अलग अलग धारणाहरूमा मानिसहरूले विश्वास गर्छन् अब त्यहाँ विभिन्न धारणाहरू विकास भएका छन् अब त्यहाँमध्ये तिनवटा धारणालाई हामीले हेरेका थियौँ त्यसमध्ये पहिलो चाहिँ दुई भाग मात्रै छ भन्नेहरू छन् होइन त्यसलाई चाहिँ डिकोटोमी भनेर भनिन्छ तपाईँले लेख्नु भएको छ जसले विश्वास गर्छन् कि प्राण र शरीर मात्र छ मानिसमा के छ त प्राण छ त्यसपछि शरीर छ आत्मा चाहिँ छैन भनेर विश्वास गर्दछन् तर बाइबलले यसलाई सिधा सिधा काट्दछ है हिब्रू 4:12 हेर्छौँ भने अनि त्यसपछि रोमेको 9 हेर्छौँ भने यसरी बताएको छ कि प्राण छ शरीर छ सँगै मानिससँग आत्मा पनि छ त्यसो अर्को धारणा छ एक भागवाद भन्ने मोनिजम भन्छ जसलाई अनि यसमा विश्वास गर्नेहरूले के भन्छन् भन्दाखेरि शरीर मात्रै छ मान्छेको है एभोल्युसनिस्टहरूले अनि त्यसपछि जो पनि नास्तिकहरू छन् उनीहरूले यसमा विश्वास गर्छन् अब यो त झन् सिधा सिधा एउटा मानव सोचले पनि यसलाई इन्कार गर्छ कि शरीर मात्रै भयो भने चाहिँ प्राणको भागहरू जस्तै भावना प्रेम होइन घृणा सोच्न सक्ने क्षमता होइन यी सबै दया कृपाहरू कहाँबाट आउँछन् त होइन जो चाहिँ हामी मानिससँग प्राणसँग सम्बन्धित छ भने चाहिँ अर्को धारणा पनि छ जसमा चाहिँ हामी विश्वास गर्छौँ त्यो चाहिँ बाइबलीय धारणा हो त्यसलाई हामी त्रिभाग भनेर पनि हेरेका थियौँ जसलाई ट्रिगोनोमी भनिन्छ ओके ट्रिगोनोमी जसमा हामी विश्वास गर्छौँ पहिलो थिस्लेकी 5:23 पनि बताउँछ हामीसँग प्राण छ अनि आत्मा छ अनि शरीर छ परमेश्वरले हामीलाई त्यो तरिकाले बनाउनु भएको छ होइन अनि सायद कन्फ्युजन चाहिँ कसरी हुन्छ जस्तो लाग्छ भन्दाखेरि प्राण र आत्माको कार्यलाई छुट्याउन नसकेकोले होइन प्राण र आत्मा उस्तै उस्तै हो भन्ने मान्छेहरूको सोचाइ हुन्छ तर वास्तवमा प्राण चाहिँ आत्माभन्दा अलग हो ओके अब विश्वासी र अविश्वासीको यो बनावटमा के फरक छ त भनेर पनि हेरेका थियौँ बनावट भनेको मतलब अब विश्वास गरिसकेपछि विश्वासीको प्राण आत्मा र शरीर अनि विश्वास गर्नुभन्दा पहिलाको प्राण आत्मा शरीरको अवस्था होइन त्यतिखेर चाहिँ अविश्वासीहरूको चाहिँ प्राण र शरीर मात्र सक्रिय छ भने आत्मा निष्क्रिय हुन्छ भने विश्वासीको चाहिँ प्राण आत्मा अनि शरीर होइन आत्मालाई पवित्र आत्माले नयाँ गराइदिनु भएको छ अनि त्यो नयाँ आत्मामा आएर परमेश्वर स्वयं होइन पवित्र आत्मा बास गर्नुहुन्छ होइन त्यो पनि हामीले हेर्दै थियौँ अनि अब मानिसले आत्मा प्राण र शरीर कुन समयमा पाउँछ त्यसलाई पनि व्याख्या गर्यौँ हामीले आदम र हव्वाको चाहिँ अब परमेश्वर आफैले नै बनाइदिनु भयो
होइन परमेश्वर आफैले उनीहरूलाई प्राण आत्मा शरीर तिनै कुरा दिनुभयो भने अब त्यसपछिको जेनेरेसन अब हाम्रो विषयमा के त होइन त्यसपछिको पुस्ताहरूको विषयमा के भनेर तिनवटा विशेष धारणाहरू हामीले हेरेका थियौँ. एक नम्बरमा थियो पूर्व अवस्थित अथवा पुनर्जन्मको धारणा है जसलाई चाहिँ हिन्दूवादले पनि विश्वास गर्दछन् र कुनै मानिसको वा जनावरको आत्मा र प्राण चाहिँ त्यो मरेपछि अर्को मानिस वा जनावरमा सर्छ भन्ने होइन सर्दछ भन्ने उनीहरूको धारणा छ है. अब अर्को मानिस कुनै जन्मिन्छ भने त्यो मरिसकेको पहिला मानिसको आत्मा या त अथवा मरिसकेको कुनै जनावरको आत्मा ऊभित्र पस्छ होइन. अब यो बाइबलले होइन स्पष्ट हामी देख्दछौँ हिब्रू 9:27 जब मानिस मर्छ भने उसको लागि न्याय निर्धारण गरेको छ अनि एक दिन मृत्यु पनि तयार गरेको छ अनि अर्को जुनी हुँदैन होइन. अनि मानिसहरू झुक्किराखेका छन् हामी पनि झुक्किनु भएन अनि यसो त्यसो हो भने अब मान्छे मरेर भूत पनि हुँदैन होइन. विश्वासीहरू मर्छन् भने उनीहरू सिधै स्वर्ग जान्छन् अविश्वासी कोही मर्छन् भने नरक अर्थात् जसलाई नरक भनेर नेपालमा भनेको छ अङ्ग्रेजीमा हेडिज भनेको छ अब त्यहाँ जान्छन्. अब दुष्ट आत्माहरूले त्यो मरेको व्यक्तिहरूको कतिपल्ट कपी राइट गरेको होइन त्यो पनि पाउन सक्छ. अब त्यसपछि अर्को धारणा के थियो भन्दा क्रिस्टियनिटीमा पनि जुन अत्यन्तै फेमस छ मानिसको सृष्टिवाद है मानिसको गर्भधारणमा नै परमेश्वरले प्राण आत्मा र शरीर सँगसँगै बनाइदिनुहुन्छ वा दिनुहुन्छ भन्ने धारणा पाउँदछौँ र यो चाहिँ बाइबलीय छैन. र जबकि परमेश्वरले छ दिनसम्म सृष्टि गर्नुभयो र त्यसदेखि उहाँ सृष्टि गर्नलाई विश्राम गर्नुभएको छ भने अब कसरी अहिले पनि उहाँले बनाउँदै हुनुहुन्छ त होइन. उत्पत्ति 2:2-3 हामीले हेऱ्यौँ अनि हरेक मानिस पापी जन्मन्छ भने परमेश्वरले नै गर्भमा बनाउने भए कसरी पापी नै जन्मन सक्छ त होइन. पाप नहटेको हामी पाउँछौँ नि त होइन. अनि यो धारणालाई पनि बाइबलले काट्दछ. त्यसपछि अर्को धारणा चाहिँ जसलाई ट्रिडुसिएनिजम भनिन्छ यस चाहिँ बाइबली हो र यसलाई हामी विश्वास गर्छौँ. यो धारणा अनुसार प्राण र आत्मा चाहिँ गर्भधारण भएको क्षण अभिभावकबाट आउँछ अथवा मिल्छ भन्ने कुरा हामी पाउँछौँ है. अनि जो चाहिँ प्यारेन्ट्सहरूबाट वितरण गरिन्छ त्यही भएर स्वभाव होइन अनि मान्छेहरूको अनुहार पनि अनि कतिपल्ट जिन भन्छन् त्यो गुणहरू होइन अभिभावकको चाहिँ बच्चाहरूमा देखिन्छ. त्यही भएर यीशु ख्रीष्ट मात्रै फरक हुनुहुन्छ है. हामीले जति पनि पायौँ हाम्रो प्राण आत्मासँग हाम्रो बुवा आमाद्वारा होइन एक किसिमले त्यो पायौँ हामीले वितरण गऱ्यौँ हाम्रो लागि. अनि अन्तिममा चाहिँ प्राण आत्मा र शरीरको अध्ययनमा हामीले शरीरको विषयमा थोरै अध्ययन गऱ्यौँ. त्यसमा हामीले दुईवटा ग्रिक शब्दहरू देख्यौँ. सोमा भन्ने एउटा शब्द छ जसले चाहिँ शरीर अर्थात् बडी होइन फिजिकल बडी जुन छ त्यसमा 5 ज्ञानेन्द्रियहरू छ त्यसलाई जनाउँछ भने अर्को चाहिँ एसएआरएक्स भन्ने छ त्यसले चाहिँ फ्लेस अर्थात् हाम्रो पुरानो पापी स्वभावलाई जनाउँदछ. ओके अब हामीले सरस्वती हेऱ्यौँ हामीले अघिल्लो क्लासमा के हेरेको थियौँ भनेर अनि केही समय 2 मिनट जति तपाईँहरूसँग केही छ तपाईँहरूले केही मन परेको कुरा अघिल्लो क्लासमा केही छ भने बोल्न सक्नुहुन्छ. मैले भनेको थिएँ कि तपाईँहरू सबैको पालो आउनेछ. ओके आज 2 जनाले बोल्नुहोस्. केही छैन. ओके एनीवन ठिक छ. त्यसो भए म आफै भनिदिन्छु. मलाई मन परेको कुरा चाहिँ मैले नयाँ सिकेको कुरा अघिल्लो क्लासमा चाहिँ मलाई थाहा थिएन. म पनि कन्फ्युज थिएँ मान्छेको प्राण र आत्मा शरीर कसरी बन्छ होइन अथवा कहाँबाट हामीले पाउँछौँ भनेर होइन. अनि म पनि यस्तो सोचाइ थियो कि जस्तो परमेश्वरले नै बनाउनुहुन्छ अथवा परमेश्वरले नै भित्र रचना गरिदिनुहुन्छ कि जस्तो. तर वास्तवमा बाइबलले हामीलाई त्यो तरिकाले सिकाएको छैन होइन. भन्नुको मतलब हामीले हाम्रो पिता पुर्खाले जस्तो मतलब हाम्रो प्यारेन्ट्सको तर्फबाट हामीले पाउँछौँ उहाँहरूको स्वभाव कस्तो छ उहाँहरूको गर्भमा आमा गर्भमा हुँदाखेरि नै हाम्रो शरीर रचिन्छ भने सँगै त्यतिखेर नै उहाँहरूद्वारा परमेश्वरले त्यो सिस्टम बनाइदिनु भयो. भनेपछि परमेश्वर अब सृष्टि गरिराख्नु भएको छ र जबकि उहाँले अब 7 दिनमा विश्राम लिइसक्नु हो भनेपछि अब उहाँले अर्को कुनै पनि कुरा बनाउँदै हुनुहुन्न भनेपछि मानिसलाई पनि उहाँले सृष्टि गरिरहनु भएको छैन. उहाँले सुरुमै आशिष दिनुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेपछि परमेश्वरले आदम र हव्वा बनाइदिनु भयो द्याट्स इट होइन. त्यसपछि उहाँद्वारा नै उहाँहरू हाम्रो पुर्खाहरूद्वारा नै हामी
अध्ययन गरिसकेका छौं अनि यो शरीर आफैमा गलत हो त शरीर आफैमा गलत छ त छैन नि हैन यो हामीलाई चाहिन्छ नि कि चाहिदैन चाहिन्छ अनि तर यो शरीर भित्र एउटा प्रणाली छ त के प्रणाली हो त्यो पुरानो पाप स्वभावको के पुरानो पाप स्वभाव स्वभाव ओके अब यो चाहिँ कहाँबाट आयो त यो यो तपाईले पाप पापको डक्ट्रिनमा तपाईले सिक्नुहुन्छ के जुन अब सायद अर्को हप्ता देखि हामी त्यसलाई सुरु गर्ने छौ ओके तर अहिले हामीसँग अब प्राणको विषयमा के यो अर्को एउटा भाग हो अनि यसलाई हामी प्राण प्राण ओके प्राण अत्यन्तै महत्त्वपूर्ण त्यसपछि हामी आत्माको विषयमा पनि अध्ययन गर्छौँ तर मलाई लाग्छ आज हामी आत्मात्मा प्रवेश गर्दैनौँ अनि यो प्राणको पाँचवटा भागहरू छ होइन पाँचवटा भागहरू अब आज यो विषयमा हामी अध्ययन गर्नेछौँ कि यो प्राणका पाँचवटा भागहरूको विषयमा अत्यन्तै छोटकरीमा हामी अध्ययन गर्छौँ कारण बाइबलीय मनोविज्ञानमा यसलाई हामी अत्यन्तै डिटेलमा अध्ययन गर्छौँ अनि त्यतिखेर हामीले त्यो क्लास पनि अत्यन्तै महत्त्वपूर्ण छ र यसमा मानिसको विषयमा होइन हामीले यो जान्नुपर्ने कुराहरू हामी अध्ययन गर्छौँ कि प्राणको विषयमा हामी अध्ययन गर्नेछौँ अब प्राण भनेको के हो त होइन अब प्राणले प्रस्तुत गर्दछ कि हामी को हौँ भन्ने विषयमा जस्तो कि तपाईँले भन्नुहुन्छ कि रोशन अत्यन्तै राम्रो मान्छे हो भन्नुहुन्छ होइन वास्तवमा तपाईँले उसको प्राणलाई इङ्कित गर्दै हुनुहुन्छ अनि ऊ सुन्दर छ ह्यान्डसम छु हेर्दाखेरि राम्रो छ भन्नुहुन्छ भने अनि त्यो शारीरिक रूपमा भन्दै हुनुहोस् तर तपाईँले जुन भित्र उसको स्वभावको विषयमा टिप्पणी गर्दै हुनुहुन्छ भने ऊ दयालु छ होइन ऊ कृपालु छ ऊ राम्रो छ अनि उसको मन सफा छ भन्छौँ नि हामी होइन अनि त्यो किसिमले चाहिँ हामी उसको प्राणलाई भनिरहेका हुन्छौँ उसको प्राण ऊ जो हो होइन त्यसलाई हामीले भनिरहेका छौँ भने एक हिसाबले जब हामी व्यक्तित्व भन्ने शब्द प्रयोग गर्छौँ भने वास्तवमा हामीले प्राणलाई इङ्कित गरिरहेका हुन्छौँ भनेपछि व्यक्तित्व होइन जुन व्यक्ति हो अनि व्यक्तिको चिनारी
सम्पूर्ण व्यक्ति भनेर हामी प्राणलाई इंगित गरेको हामी पाउन सक्छौं अब हिब्रूमा नेफिस भन्ने शब्द प्रयोग गरिएको छ एन ई पी एच ई एस एच हैन नेफिस भन्ने शब्द प्रयोग गरेको छ प्राणको निम्ति यसलाई अलिकति मेटौं हैन नेफिस एन ई पी एच ई एस एच यो चाहिँ हिब्रूमा हो के हिब्रूमा यो शब्द प्रयोग गरिएको छ भने फेरि ग्रीकमा चाहिँ सुके भन्ने शब्द प्रयोग गरिएको छ पी एस यू सी एच ई ओके सुके भन्ने शब्द प्रयोग गरिएको छ ओके अब जब हामी उत्पत्ति 2 को 7 मा हामी पढ्छौं भने परमेश्वरले मानिसलाई भूमिको माटोबाट रच्नु भयो र जीवनको श्वास उहाँले हालिदिनु भयो र मानिस एउटा जीवित प्राणी बन्यो अनि यो पद थाहा छैन हैन जीवित प्राणी अनि त्यो प्राण जीवित प्राण भयो भन्ने शब्दमा चाहिँ नेफिस भन्ने शब्द प्रयोग गरिएको छ ओके उत्पत्ति 2 को 7 र मैले भनिहाले अब यहाँ त प्राण अत्यन्तै महत्त्वपूर्ण छ अत्यन्तै महत्त्वपूर्ण छ कारण किन बाइबलले पनि यसलाई अत्यन्तै महत्त्वपूर्ण ठानेको छ जस्तो कि तपाईले मत्ती 16 को 27 मा हेर्नुहुन्छ भने सँगै मर्कुस 8 को 36 र 37 पदमा हेर्नुहुन्छ भने यस्तो लेखिएको छ किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई अब तपाईले टीबीएस मा चाहिँ आत्मा भन्ने शब्द पाउनुहुन्छ त्यो राम्रो अनुवाद होइन त्यो चाहिँ प्राण हो कारण किन जब हामी आत्मा आउँछ भने त्यो चाहिँ न्यूमा भन्ने शब्द प्रयोग गरिएको हुन्छ ओके जुन सायद हामी अर्को कक्षामा हेर्ने छौ जब हामी आत्माको भागमा आउँछ भने तर त्यहाँ सुके भन्ने शब्द प्रयोग गरेको छ जसको अर्थ चाहिँ प्राण हो भनेपछि किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई ग्रीकमा सुकेलाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो अथवा आफ्नो प्राणको सट्टामा मानिसले के दिन सकला त भन्नुको मतलब यो प्राणको सट्टामा अरु केही पनि कुरा छैन हामी पैसाको सट्टामा सुन दिन सक्लौँ होइन अथवा अरू के दिन सक्लौँ होइन घरको सट्टामा हामी बङ्गला दिन सक्लौँ अथवा भनौँ न जे कुराको पनि त्यहाँ छेउ साटो हुनसक्छ तर प्राणको बदलामा होइन प्राणको जति मूल्य परमेश्वरले राख्नुहुन्छ त्यो मूल्य बराबर अरू केही पनि छैन मात्र यीशु ख्रीष्ट हुनुहुन्छ यदि कुनै प्राणलाई बचाउन सक्ने यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ भनेपछि बाइबलले भन्दछ यीशु ख्रीष्टले नै भन्दछ यो मानिसले आफ्नो प्राण बचाउनलाई अब के दिन सक्ला त अनि याद गर्नु त विश्वासीहरू स्वर्गमा हुनेछन् यीशु ख्रीष्टको कारणले अनि अविश्वासीहरू कहाँ हुनेछन् भन्नुहोस् त अविश्वासीहरू कहाँ हुनेछन् एक हिसाबले भनौँ नरकमा भनौँ भने त्यति हामी डक्ट्रिनल हुन पनि जरुरी ओहो हेडिज भन्नुपर्छ क्या हो भनेर त्यसरी सोचिराख्नु नि अनि त्यो शिक्षा छ हामीलाई थाहा छ तर हामी भन्न सक्छौँ कि उनीहरूको अन्तिम गन्तव्य कहाँ हो नरक हो अनि नरक जानुभन्दा अगाडि उनीहरू यीशु ख्रीष्टको सामुन्ने उभिनै पर्छ होइन अनि उभिएपछि अनि गयो अब तिमीले विश्वास गरेनौ अब तिमीले सुसमाचार सुन्यौ होइन बाटोमा तिमीलाई सुनाएको पनि हो तर तिमीले अब विश्वास गरेनौ होइन अब त्यहाँ यीशु ख्रीष्टको अगाडि कुनै बहाना चल्ने छैन उनीहरूले प्रश्न गरे भने पनि र यीशु ख्रीष्टसँग जवाफ हुँदैछ तर मलाई लाग्छ कसैले पनि प्रश्न गर्न सक्दैन जब हामी प्रकाशको पुस्तक पढ्छौँ भने जब अन्तको दिनमा होइन यीशु ख्रीष्टको अगाडि न्याय गरिनको निम्ति अविश्वासीहरू खडा हुन्छन् भने जति सक्दो उनीहरू न्यायबाट भाग्न चाहन्छन् तर सुखै छैन होइन अगाडि आउनु नै पर्छ न घुँडा टेक्नै पर्छ अनि अनि त्यो समयमा अनि प्रभु म तपाईँलाई बरु 1,00,000 रुपियाँ दिन्छु होइन मलाई स्वर्गमा पुर्याइदिनु छैन त्यो चल्छ चल्दैन नि त मसँग पृथ्वीमा धेरै सम्पत्ति थियो अथवा अरू के होइन के कुराले आफ्नो प्राणको सट्टामा के दिन सक्छौ तिमीले परमेश्वरले तिम्रो प्राण बचाउनको निम्ति आफ्नो पुत्र दिनुभयो अब तिमीले चाहिँ के दिन सक्छौ त होइन केही पनि दिन सक्दैन प्राणको सट्टामा अरू कुनै कुरा छैन भनेपछि प्राण अत्यन्तै महत्त्वपूर्ण हो यो भनौँ न अत्यन्तै महत्त्वपूर्ण हो प्राण अत्यन्तै बहुमूल्य छ जसरी ख्रीष्ट बहुमूल्य हुनुहुन्छ जसरी परमेश्वर बहुमूल्य हुनुहुन्छ जसरी परमेश्वरको वचन बाइबल बहुमूल्य छ त्यसरी नै हाम्रो प्राण अत्यन्तै महत्त्वपूर्ण छ त्यही भएर हामी सुसमाचार प्रचारलाई होइन इङ्ग्लिसमा सोल विनिङ भन्छौँ होइन प्राण जित्ने कुराहरू हामी भन्छौँ प्राणलाई बचाउनु न यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो ओके बुझ्नुभयो प्राण अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो अविश्वासीको मात्र होइन अविश्वासीको प्राण पनि अत्यन्तै महत्त्वपूर्ण भएको हामी देख्न सक्छौँ त्यसपछि फेरि मत्ती 22 को 37 पदमा त्यसपछि मर्कुस 12 को 30 पदमा त्यसपछि लुका 10 को 27 हामी हेर्छौँ भने यसुले तिनीहरूलाई भन्नुभयो तिमीले प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले र आफ्नो सारा मनले र अब यो मन चाहिँ प्राणको
एउटा भाग हो तर यहाँ चाहिँ भन्नुहुन्छ सारा हृदयले अनि हृदय भनेको एउटा नयाँ मानिस अनि एउटा मानिस सम्पूर्ण मानिसलाई यसले जनाउँदछ जुन हामी आउँदा क्लासहरुमा हेर्ने छौ तर आफ्नो सारा प्राणले अनि परमेश्वरलाई प्रेम गर्नु भनेर भनिएको छ सारा प्राण नै अनि परमेश्वरसँग समर्पित हुन जरुरी छ जुन हामी प्राणको पाँचवटा भाग भनेर हामी हेर्छौ हैन यहाँ चाहिँ प्राणको पाँचवटा भाग भनेर पहिलो के मन राखौ हैन अनि त्यसपछि दोस्रो के राख्न सकिन्छ इच्छा राख्न सकिन्छ ओके तीनमा विवेक राख्न सकियो यो प्राणको भागहरु हो ओके त्यसपछि चारमा सचेतना राख्न सकियो अनि पाँचमा भावना राख्न सकियो हैन एला मैले सचेतना भन्छु यसलाई कन्शियसनेस भनिन्छ के राम्रो शब्द छ के भन्दा स्वसचेतना सेल्फ कन्शियस हैन अथवा स्वसचेतना भने भन्न सकियो ए भावना हो कि मावना हो चाहिँ एला कसरी एला यस्तो गर्न सक्छु अनि पाँचमा भावना ओके असी प्राणका यी पाँचवटा भागहरु हुन् अब सारा प्राणले परमेश्वरको आराधना गर्नु प्रेम गर्नु भनेपछि तन मन धन मात्र हैन कि मन इच्छा विवेक सचेतना भावना यी सम्पूर्ण कुराले हैन हामी परमेश्वरको के गर्छौ आराधना गर्छौ परमेश्वरलाई हामी प्रेम गर्दछौ जुन अत्यन्तै राम्रो कुरा हो अब याद गरौ हैन विशेष गरेर नरकमा अविश्वासीहरुको प्राण चाहिँ पीडामा हुन्छ हैन जुन हामी रोमी 2 को 9 मा देख्न सक्छौ उनीहरुको यस्तो किसिमको शरीर प्राण र शरीर यस्तो किसिमको हुन्छ जुन नरकको पीडाहरुलाई महसुस गर्नको निम्ति सहनको निम्ति हैन कि महसुस गर्नको निम्ति अझ पीडा महसुस गर्नको निम्ति त्यो किसिमको प्राण उनीहरुको तयार पारिरहेको हुन्छ अब जब हामी याद गरौ हैन जब हामी एकअर्कालाई चिन्छौ भने अब हामीले वास्तवमा प्राणलाई चिनिरहेका हुन्छौ प्राणलाई हामीले चिनिरहेका हुन्छौ हैन शारीरिक बनावट अथवा आचरण शारीरिक बनावट भनेको यो हाम्रो शरीर हो तर जब हामी कुनै मानिसको आचरणको विषयमा कुनै मानिसको व्यवहारको विषयमा टिप्पणी गरिरहेका हुन्छौ भने त्यतिखेर हामीले मानिसको प्राणलाई इंकित गरिरहेका हुन्छौ हैन जस्तो पास्टर राजन दयालु हुनुहुन्छ हैन अथवा गडेश्वर घमण्डी हुनुहुन्छ हैन अथवा अरु के भन्छौ हामी हैन यो मान्छे यस्तो छ यो मान्छे त्यस्तो छ अनि यस्तो खाले छ त्यसले यस्तो गर्छ अनि त्यसको नियत यस्तो छ भनेर जब हामी यी कुराहरू भन्छौँ भने हामीले मानिसको शरीरलाई होइन कि मानिसको प्राणलाई जो बाह्य देखावटी शरीर होइन तर भित्र भएको कुरालाई होइन जुन हामीले महसुस गरिरहेका हुन्छौँ भनेपछि प्राणलाई हामी महसुस गर्न सक्छौँ होइन आफ्नै प्राणलाई पनि जब कि शरीरलाई हामी शारीरिक आँखाले देख्न सक्छौँ तर प्राणलाई हामी शारीरिक आँखाले देख्न सक्दैनौँ र पनि हामी प्राणलाई महसुस गर्न सक्छौँ यो मानिसको अत्यन्तै महत्त्वपूर्ण भाग हो त्यसपछि जब हामी हिब्रू 13:17 के हामी बाइबल पल्टाउनु जरुरी छ कारणले महत्त्वपूर्ण छ हिब्रू 13:17 के एकदम अत्यन्त राम्रो शिक्षा हो होइन प्राणको विषयमा यो हामीले आफैलाई चिन्दछौँ प्राणको विषयमा होइन हिब्रू 13:17 यस्तो छ तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर के प्राणसँग सम्बन्धित कुराहरू हुँदैछ र आफूलाई उनीहरूको अधीनतामा सुम्प किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणका निम्ति जागा रहन्छन् ओके अब मैले भन्नु खोजेको मतलब प्राणका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून् किनकि यसबाट तिनीहरूलाई केही फाइदा हुँदैन भनेपछि यहाँ छेउ होइन अगुवाहरूको आज्ञा पालन गर उनीहरूको अधीनतामा सुम्प किनकि हिसाब दिनुपर्ने जस्तो गरी उनीहरूले तिमीहरूको प्राणहरूका निम्ति जागा रहन्छन् भनेपछि सेवकाई भनेको हामी प्राणमा लगानी गर्छौँ अनि विशेष गरेर जब हामी यहाँ छेउ जुन परमेश्वरको वचनको विषयमा हामी कुरा गर्दैछौँ पवित्र आत्माले हाम्रो नयाँ आत्माद्वारा प्राणमा लगानी गर्नुहुन्छ होइन प्राणलाई उहाँले जागृत पार्नुहुन्छ होइन त्यही भएर मानिसहरूको प्राण अत्यन्तै महत्त्वपूर्ण हो र याद गरौँ यहाँ परमेश्वरले मात्र होइन अगुवा पास्टरहरूले पनि जो हाम्रा शिक्षक अगुवा पास्टरहरू छन् उनीहरू पनि हाम्रो प्राणमा लगानी गर्नुपर्दछ होइन प्राणमा लगानी गर्दछन् होइन शरीरमा होइन होइन कतिपय अवस्थामा शारीरिक कुरालाई प्राथमिकतामा दिइन्छ त्यस्तो होइन जस्तो कि साधारण रूपमा राम्रो खान पाउनु अथवा राम्रो लगाउन पाउनु अथवा भनौँ राम्रो देखिन पाउनु ती शारीरिक कुराहरू भन्दा पनि अनि जहिले पनि पास्टर अगुवाले प्राणलाई र आत्मिक कुराहरूलाई उसले ध्यान दिँदछ त्यही भएर हामीले के कस्तो खान्छौँ कस्तो लगाउँछौँ कहाँ जान्छौँ के गर्छौँ भन्दा पनि होइन कि मण्डलीले मेरो प्राणमाथि लगानी गरेको छ त
परमेश्वरको वचनद्वारा अनि हामी पनि प्राणमा लगानी गर्छौं त्यही भएर हामी साधारण भनौँ न रहन सहनलाई बढी प्राथमिकतामा दिन्छौँ यदि परमेश्वरले चाहनु भयो भने राम्रो पनि गरौँला तर जति पर्याप्त छ आवश्यकता परमेश्वरले जुटाउनुहुन्छ तर हामीले हाम्रो प्राणलाई लगानी गर्न जरुरी छ अनि संसारले भन्छ शरीरमा लगानी गर अनि राम्रो लगाऊ राम्रो खाऊ आफूलाई सुन्दर देखाऊ होइन आफ्नो शरीरमाथि लगानी गर अनि शरीरको साधनाले चाहिँ के गर्छ कम लाभ हुन्छ त्यसको मतलब फेरि आफ्नो शरीरलाई व्यवस्था गर्न खोजे व्यवस्था गर्ने भन्न खोजेको होइन आफ्नो शरीरलाई सरसफाइमा राख्ने अनि अलिकति सुन्दर देखिन खोज्ने त्यो कुराहरू खराब भन्न खोजेको होइन त्यो कुराहरू राम्रो अनि वास्तवमा जति सक्दो हामीले आफूलाई भनौँ न एउटा जेन्टल म्यान जस्तो जेन्टल वुमेन जस्तो होइन एउटा राम्रो कुरा त्यो प्रस्तुत गर्न जरुरी छ त्यो आवश्यक छ तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामी हाम्रो प्राणमा लगानी गर्न जरुरी छ अनि यहाँ चाहिँ परमेश्वरको वचनले भन्दछ कि होइन अगुवाहरूले पनि हाम्रो प्राणमा लगानी गर्दछन् होइन प्राणमा लगानी गर्न जरुरी छ होइन पवित्र आत्माले नयाँ आत्मामा सञ्चार गर्नुहुन्छ र नयाँ आत्माले हाम्रो प्राणलाई सञ्चार गर्दछ होइन जुन हामी रोमी 8:16 देखेका थियौँ भनेपछि जहिले पनि यो कुरालाई याद गर्नुहोस् त्यसपछि जब हामी याकुब 1:21 हेर्छौँ भने अनि त्यो पनि ठ्याक्कै अहि पल्टाएको भन्दा एक पेजमा त पल्टाए पुग्छ होइन यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर भनेपछि रोपिएको वचन के गर नम्रतापूर्वक ग्रहण गर एकजनाले मात्रै ध्यान दिनु भएको छ ओके मसँगै ध्यान दिनुहोस् ओके यो महत्त्वपूर्ण छ यसलाई व्यवस्था नगर्नुहोस् ओके के छ यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक के गर ग्रहण गर वा जसले तिमीहरूका प्राणलाई बचाउन सक्दछ भनेपछि वचनले जब हामी नम्रतापूर्वक परमेश्वरको वचनलाई ग्रहण गर्छौँ भने वास्तवमा हामीले आफ्नो प्राणलाई बचाइरहेका हुँदछौँ भनेपछि परमेश्वरको वचन होइन हाम्रो प्राणमा धनवान रूपले बास गर्न जरुरी छ हाम्रो हृदयमा हाम्रो आत्मामा र विशेष गरेर जुन सन्दर्भमा हामी यहाँ छौँ हाम्रो प्राणमा धनवान रूपले बास गर्न जरुरी छ जसको कारणले हामी हाम्रो प्राणलाई आत्मिक कुराहरूबाट लगानी गर्न सक्दछौँ भनेपछि हरेक विश्वासी हरेक पास्टर शिक्षकहरूले आफ्नो प्राणलाई परमेश्वरको वचन खुवाउन जरुरी छ त्यही भन्दै चाहिँ यो पदले होइन र फेरि पढाउँ त याकुब 1:21 यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर जसले तिमीहरूका प्राणलाई बचाउन सक्दछ होइन आत्मिक रूपले भन्न खोजेको हाम्रो प्राणलाई यसले बचाइराख्न सक्दछ भनेपछि परमेश्वरको वचनले परमेश्वरसँगै हामीलाई जीवित राखिराख्दछ त्यही भएर वचन अत्यन्तै महत्त्वपूर्ण छ त्यही भएर हामी बारम्बार वचनको कुरा गर्नुको कारण यही हो जब हामी वचनलाई प्रचार गर्छौँ भने वास्तवमा हामीले मानिसहरूको प्राणमा लगानी गरिरहेका हुन्छौँ चाहे त्यो एउटै पद किन नहोस् अथवा एउटै सोच किन नहोस् एउटा साधारण सोच पनि किन नहोस् यदि त्यो बाइबलबाट परमेश्वरबाट छ भने हामीले के गरिरहेका हुन्छौँ मानिसहरूको प्राणमा लगानी गरिरहेका हुन्छौँ भनेपछि त्यस्तो बाइबल कलेजमा जानुहोस् जुन बाइबल कलेजले तपाईँलाई शारीरिक रूपमा होइन तर प्राणमा लगानी गर्दछ त्यस्तो मण्डलीमा जानुहोस् जुन मण्डलीले तपाईँको प्राणमा लगानी गर्दछ शरीरमा होइन होइन खालि मण्डली सङ्गति सधैँ आउने अनि दर्शनसा दिने अनि बक्तिस्मा लिने अनि अरू के साधारण भौतिक कुराहरूलाई प्राथमिकता दिने स्थानमा हामी गलत ठाउँमा हुनसक्छौँ यदि परमेश्वरले प्रकट गर्नुभयो भने हामी निस्किन जरुरी छ तर परमेश्वरले प्रकट नगरौँ जस्तै म होइन जसले हाम्रो प्राणलाई भनौँ प्राणमाथि लगानी गर्दछ त्यही भएर हामी वचनको सेवकाईलाई पहिलो प्राथमिकतामा राख्नुको कारण यही नै हो कि मानिसहरूको प्राणमा लगानी होस् अनि वचनले यो प्राणलाई बचाउन सक्दछ भन्नुको मतलब हाम्रो प्राण बाँचिसकेको छ यसो यसले बचाइसक्नु भएको छ तर सँगै यी संसारका वरिपरि रहेका यी फोरीपनाहरू र दुष्टताले भरिपूर्ण कुराहरूदेखि परमेश्वरको वचनले हाम्रो प्राणलाई बचाइराख्दछ बुझ्नुभयो यो पदले भन्न खोजेको के हो अनि वास्तवमा यसले अत्यन्तै सुन्दर कुराहरू बताउँदछ भनेपछि वचन पहिलो प्राथमिकता अनि प्राणको पनि पहिलो प्राथमिकता हामी देख्न सक्छौँ अनि त्यही भएर जहिले पनि शरीरभन्दा अगाडि होइन प्राण आउँदछ अनि याद गरौँ होइन जब हामी मत्ती 10:28 हेर्दछौँ भने अनि अरू पदहरूमा हामी हेर्दछौँ भने प्राण आफूसँग र वरपरसँग सम्बन्धित हुँदछ आफूसँग हाम्रो प्राण आफूसँग र वरपरसँग सम्बन्धित हुन्छ अब यो कुरालाई हामी अध्ययन गरिहाल्छौँ अनि जीवनको सास परमेश्वरले हालिदिनु भएको हामी देख्न सक्छौँ जुन उत्पत्ति दिएको साथमा हामी देख्छौँ त्यही कारणले मानिस एउटा जीवित प्राणी भएको हामी देख्न सक्छौँ
जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो त्यही भएर जब मानिसले पाप गर्यो अनि उसको आत्मा मरे तुल्य भयो उसको आत्मा निष्क्रिय भयो र त्यसपछि एउटा येशू ख्रीष्टमा परमेश्वरमा विश्वास नगरेको मानिसमा प्राण र शरीर मात्र सक्रिय हुँदछन् अनि यदि त्यो आत्मा सक्रिय जब कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्छ उसको आत्मा सक्रिय हुँदछ अब आत्मा पुनर्जीवित हुँदछ अब उसले परमेश्वरका कुराहरूलाई बुझ्न सक्छ र उसले आफ्नो प्राणमा बढी हानि भोग्नु पर्दैन होइन बढी चिन्ता फिक्रीले ऊ भनौँ न सताइनु पर्दैन संसारका कुराहरूद्वारा ऊ सताइनु पर्दैन तर जब एउटा अविश्वासीमा चाहिँ आत्मा सक्रिय नभएको कारणले र पवित्र आत्मा त हुने कुरा नै भएन र त्यो नभएको कारणले एउटा अविश्वासीले प्राणमा धेरै हानि भोग्दछ धेरै हानि भोग्दछ त्यही भएर या छ संसारको मानिसहरूलाई कतिपय अवस्थामा विश्वासीहरूले पनि होइन पवित्र आत्माको शक्तिलाई र यो नयाँ एउटा नयाँ स्तर जो परमेश्वरले नयाँ जन्म पाएकै क्षण उत्पादन गरिदिनु भएको छ नयाँ क्षेत्र जुन आत्मा हो त्यसमा नजिएको कारणले अनि प्राणमै मात्र सीमित भएको कारण त्यही भएर प्राणले जहिले पनि आत्माबाट लिइराख्न जरुरी छ अनि वचनबाट लिइराख्न जरुरी छ अनि यदि त्यस्तो भएन भने अनि विश्वासीहरूले पनि अब अविश्वासीहरूले पनि प्राणमा धेरै हानि भोग्दछन् हामी सुन्न त सुन्छौँ चिन्ता फिक्री नगर भनेर र पनि हामी हाम्रो प्राणमा चिन्ता फिक्री गर्छौँ कारण किन हामी प्राणमै केन्द्रित भएको कारणले जुन महत्त्वपूर्ण कुरा हो तर प्राणले निरन्तर पवित्र आत्माबाट होइन नयाँ आत्माबाट लिइराख्न जरुरी छ अनि जब हामी यो पाँचवटा भागमा आउँछौँ भने पहिला हामी मनलाई अध्ययन गर्छौँ यो प्राणको पाँचवटा भाग हो सरी मैले यो साइलेन्टमा राख्न बिर्सेछु यसलाई म साइलेन्टमा राखिदिन्छु साइलेन्टमा छ ओके मलाई फिर्ता नदिनु त यसपछि अब प्राणका हामीसँग पाँचवटा भागहरू छन् ओके मन अब मन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा एक हिसाबले भन्ने हो भने प्राणको पाँचवटा भागहरू मध्ये मन छैन यसलाई इङ्ग्लिसमा माइन्ड भनिएको छ यसलाई माइन्ड भनिएको छ ओके मन चाहिँ अत्यन्तै प्राणको पाँचवटै भाग महत्त्वपूर्ण छ तर त्योमध्ये मन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ कारण किन यो मन कुन स्थानमा छ त्यसले अरू प्राणका अरू भागलाई पनि त्यसरी भनौँ न एक हिसाबले मनले अरू प्राणका भागहरूलाई पनि डोर्याउँदछ अनि मनमा कस्तो असर छ अनि त्यो असर अरू प्राणहरूले पनि चाँडै भनौँमा थाहा पाउँदछ अब त्यही भएर सबभन्दा पहिला अब हामी मनको विषयमा अध्ययन गरौँ ओके अब यो पनि अत्यन्तै चाखलाग्दो छ यदि तपाईँले अध्ययन गर्नुभयो भने प्राणको भागमध्ये मन अत्यन्तै महत्त्वपूर्ण हो मनमा नै हामी सोचहरू परिचालन गर्छौँ ओके हामी सोच्छौँ नि होइन त्यो हामी मनमै सोच्छौँ मन प्राणको मुख्य भाग हो कारण यसको अवस्थाले अन्य प्राणका भागहरूलाई असर पार्दछ भनेपछि मनले भावनालाई असर पार्दछ मनले विवेकलाई मनले सचेतनालाई र मनले इच्छालाई होइन अरू प्राणका भागहरूलाई पनि अत्यन्तै प्रभाव पार्दछ मनको स्थितिले प्राणका अरू भागहरूको स्थितिलाई पनि असर पार्दछ जसरी म सोच्दछु त्यसरी नै अब मेरो विवेकले काम गर्न थाल्छ त्यसरी नै मेरो सचेतनाले काम गर्न थाल्छ त्यसरी नै मेरो भावनाले काम गर्न थाल्छ त्यसरी नै मेरो इच्छाले काम गर्न थाल्दछ त्यही भएर जब अघि हामीले पढ्यौँ नि होइन मत्ती 22:37 सारा मनले परमेश्वरको प्रेम गर सारा मनले सारा प्राणले सारा मनले होइन त्यही भएर सारा मनले हामीले परमेश्वरको आराधना गर्न जरुरी छ परमेश्वरसँग सङ्गति गर्न जरुरी छ अनि परमेश्वरसँग पनि मन छ अनि जब हामी रोमी 11:34 हामी पढ्छौँ भने अनि फिलिपी 2:5 हामी पढ्छौँ भने पहिलो कोरिन्थी 2:16 हामी पढ्छौँ भने त्यहाँ ख्रीष्टको मन भनेर भनिएको छ प्रभुको मन भनेर भनिएको छ अनि परमेश्वरसँग पनि मन भएको हामी पाउन सक्छौँ जसको अर्थ के हो त्यही भएर हामी परमेश्वरकै स्वरूपमा बनिएको अनि जब हामी परमेश्वरकै स्वरूपमा बनिएका छौँ भने परमेश्वरका केही स्वरूपताहरू हामीसँग छन् अनि त्यो चाहिँ एउटा हो कि एउटा मन पनि अनि अब अवश्य पनि मानिसको मन र परमेश्वरको मनमा फरक छ तर येशू ख्रीष्टले आफ्नो मानवीयतामा ख्रीष्टको मनलाई प्रस्तुत गर्नुभएको हामी देख्न सक्छौँ जुन हाम्रो निम्ति अत्यन्तै राम्रो उदाहरण हो अब ग्रिकमा चाहिँ नआओस् भन्ने शब्द प्रयोग गरेको छ नआओस् भने जस्तै होइन ती मान्छे चाहिँ नआओस् भने जस्तै चाहिँ नआओस् भन्ने शब्द नोस् नआओस् भन्ने शब्द प्रयोग गरेको छ जसले मानिसको यस्तो भौतिक अथवा यस्तो अभौतिक क्षेत्रलाई जनाउँदछ जहाँ उसले सोच्ने र कल्पना गर्ने गर्दछ भनेपछि तपाईँले सोच्दै हुनुहुन्छ नि अहिले होइन
कतिपयले घरमा खाना पाकिसक्यो भने सोच्दै हुनुहोला कसैले फेसबुकमा हिजो राखेको फोटोमा कति कमेन्ट आइसक्यो होला कति लाइक आइसक्यो होला भनेर सोचिराख्नु भयो होला अनि हामी सोच्छौँ नि त वास्तवमा त्यो सोच्ने कुरा चाहिँ हामी हाम्रो मनबाट गरेको हामी पाउन सक्छौँ अब मनका पनि पाँचवटा कार्यहरू छन् जस्तो कि पहिलोमा हामी भन्न सक्छौँ कि मनले सोच्ने काम गर्दछ जब पनि हामी सोच्छौँ हामीले मनबाट सोचिरहेका हुन्छौँ त्यसपछि दोस्रो भनेको मनले सम्झने काम गर्दछ कतिलाई होइन 2072 सालको भूकम्प याद छ याद छ नि त होइन हामी सम्झिन्छौँ नि त होइन हिजो के हिजो बेल आज बिहान के खानुभयो भन्दाखेरि हामी सोध्छौँ नि होइन कल्पना गर्छौँ नि सम्झाउँछौँ नि अनि त्यसपछि मैले कालो चिया खाएँ आजको कालो चियामा नुच्ची नै बढी थियो अथवा होइन अथवा चिनी मात्रै थियो होइन चियापत्ती त थिएनै थिएन अथवा मैले कफी खाएँ अनि कफी चाहिँ कडा थियो भने हामी याद गर्छौँ नि होइन अनि अस्ति पास्टर बुवाले यसरी यो वचन प्रचार गर्नुभएको थियो होइन अस्ति यो पद गएको क्लासमा त्यही भएर हामीले अभ्यास गरिरहेका छौँ गएको क्लासमा के मन पऱ्यो भनेर वास्तवमा हामीले जे सिक्दैछौँ त्यसलाई हामी अभ्यास गर्दैछौँ होइन हामी मनले सोध्छौँ मनमा सोध्छौँ जुन अत्यन्तै महत्त्वपूर्ण कुरा हो र मनले सम्झने काम पनि गर्दछ अनि तेस्रो कुरा चाहिँ थाहा पाउने काम थाहा पाउने अथवा जान्ने भन्ने पनि हामी भनौँ जान्ने काम जस्तो केही कुराहरू हामी जान्दछौँ केही नयाँ सूचनाहरू हामी स्वीकार गर्दछौँ होइन हिजोसम्म नथाहा पाएको कुरा आज हामी थाहा पाउँछौँ हिजोसम्म वचनमा नदेखेको कुरा आज हामी देख्न थाल्छौँ हिजोसम्म यस्तो वचन सुनेको थिएन अथवा अरू धेरै कुराहरू हामी जान्दछौँ होइन हामीले जान्न जरुरी छ हामीले थाहा पाउन जरुरी छ त्यसपछि अर्को काम छ यसको कल्पना गर्ने काम होइन अहिले कतिपयले कल्पना गरिराख्नु भयो होला यहाँ बाहिर कलेजमा हुनुको साटो अरू अमेरिकामा हुन पाएँ होइन कल्पना हामी यहाँबाट याद गर्छ मन हाम्रो कुरा खेलाउँछौँ नि होइन हामी कल्पना गर्छौँ नि कि कहिले काहीँ उडिरहेको कल्पना गर्छौँ कहिले काहीँ बुडिरहेको कल्पना गर्छौँ होइन जे होस् र हामी कल्पना गर्ने काम पनि मनले गर्दछ अनि त्यस्तो कुरा अनि पाँचौँ कुरा चाहिँ बुझ्ने काम पनि बुझ्ने काम पनि हाम्रो मनले गर्दछ भनेपछि मनले सोच्ने सम्झने थाहा पाउने अथवा जान्ने अथवा कल्पना गर्ने र बुझ्ने काम गर्दछ त्यही भएर हामी रोमी 8:6-7 एकचोटि पल्टाउँ त हामी ओके अहिलेसम्म अब हामीले के कुराहरू यसो याद गरेर आफ्नो छिमेकीसँग सल्लाह गर्नुहोस् त आफ्नो छिमेकीलाई भन्नुहोस् त ओके यो यो कुरा अहिलेसम्म मन पऱ्यो भनेर एकदम राम्रोसँग एक दुई मिनट या आफ्नो छिमेकी छैन भने हामी कल्पना गर्न सक्छौँ नि होइन हामी सम्झन सक्छौँ नि त रोमी 8:6-7 ओके यस्तो छ हेर्नु पढ ओके राम्रो छ हेर्नुहोस् त किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु भनेपछि प्राणले होइन कहिले काहीँ हामी शरीर अनुसार सोच्न थाल्दछौँ होइन बुझ्नुभयो शरीर भनेको के हो शरीर भनेको के हो पुरानो पाप स्वभाव हो के शरीर भनेको फेरि मैले गालामा छोएर के भयो त होइन गालामा मन लगाएर के भयो त होइन ओके शरीर भनेको अधिकांश समय अनि यसले पुरानो पाप स्वभावलाई जनाएको छ गएको कक्षामा हामीले हेरेका छौँ किनकि पुरानो शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनेपछि हाम्रो मनले शरीरका पुरानो पाप स्वभावका कुराहरूतिर पनि आकर्षित हुन सक्दछ तर सँगै फेरि तर आत्मामा मन लगाउनु चाहिँ जुन आत्मामा पवित्र आत्मा हुनुहुन्छ पवित्र आत्मामा मन लगाउन चाहिँ त्यसो जीवन हो भनेपछि जब पनि हामी हाम्रो मन शरीरमा लगाइरहेका हुन्छौँ भने पुरानो पाप स्वभावमा लगाइरहेका हुन्छौँ भने हामी दैनिक जीवनमा मरेको अनुभव गर्छौँ
विश्वासीको पनि आत्मिक मृत्यु हुन्छ नि हैन हुन्छ नि हामीले याद छ केही क्लास अगाडि हेरेका थियौ कि त्यो अविश्वासीको जस्तो आत्मिक मृत्यु होइन तर मसँग परमेश्वरसँगको जीवित संगति छैन हैन जुन परमेश्वरसँगको एउटा जागृत संगति छैन हैन जुन परमेश्वरको वचनको एउटा शक्ति जुन ममा हुनुपर्ने थियो पवित्र आत्माको शक्ति जुन ममा हुनुपर्ने थियो त्यो छैन हैन म मरेतुल्य छु जबकि म अनन्त जीवन पाएको मानिस छु म नरक जान्न र पनि म संगतिबाट टाढा छु वचनबाट टाढा छु रहेको हिसाबले हैन मरेतुल्य जीवन आत्मिक कुराहरुबाट म टाढा छु अनि जब हामी शरीरमा मन लगाउँछौ भने जतिखेर पनि हामी मृत्युलाई अनुभव गर्छौ कस्तो होला यो म भन्नुको मतलब म परमेश्वरलाई अनुभव गर्न सक्दिन हैन जब कुनै व्यक्ति रोइरहेको हुन्छ भने उसलाई म परमेश्वरबाटको उत्साह दिन सक्दिन कारण जब मैले शरीरमा मन लगाइरहेको हुन्छु भने म दैनिक जीवनमा मृत्युलाई अनुभव गर्दछु बुझ्नुभयो मैले भन्न खोजेको हजुर कतिजनाले बुझ्नुभयो वाह बुझ्नु भएन भने यसलाई मनन गर्नुहोस् तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो पछि जब म वाह हैन पवित्र आत्माको जब मेरो मन एउटा प्राणको महत्त्वपूर्ण भाग हो मेरो आत्मासँग पवित्र आत्मासँग समर्पित छ भने त्यसबाट जहिले पनि जीवन नै निस्किन्छ त्यो जब हामी कसैलाई उत्साह दिन्छौँ भने धेरै व्यक्ति आत्मिक व्यक्तिहरूबाट हामी उत्साह पाउँछौँ जीवन नै निस्किन्छ त्यही भएर हामी पवित्र आत्मासँग हाम्रो नयाँ आत्माबाट हामीले लिइराखौँ अनि हामी जब प्रस्तुत हुन्छौँ तब त्यहाँबाट जीवन नै निस्किन्छ र हामी शान्ति नै महसुस गर्छौँ मेलमिलाप नै महसुस गर्छौँ मलाई लाग्छ यो अत्यन्तै राम्रो कुरा हो कारण किन पापको कारणले अथवा पतनको कारणले होइन आदम र हब्बाको पतनको कारणले मन अन्धकार भएको हामी पाउन सक्छौँ जुन रोमी एक अध्यायको अठारदेखि तिससम्म हामी हेर्छौँ भने पापको असर जुन पतनको असर अत्यन्तै डरलाग्दो अवस्था भएको हामी पाउन सक्छौँ तर सँगै फेरि रोमी बाह्रको दुईले होइन यसलाई पनि हेरौँ न अत्यन्तै राम्रो छ रोमी बाह्रको दुईले अनि यस संसारसित एकनासी नहव तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ भनेपछि मनको नयाँ हुवाई भनेपछि यो चाहिँ रिन्युड माइन्ड भनेर अरू पदहरू पनि छन् जुन पछि म दिन्छु या त परमेश्वरले नयाँ हृदय दिनुभयो अनि हामीसँग पुरानो हृदय पनि छ नयाँ हृदय पनि छ तर परमेश्वरले चाहिँ मनलाई चाहिँ उहाँले पुनर्जीवित गर्नुभयो त्यही मनलाई अनि उहाँले पुनर्जीवित गरेको हामी पाउन सक्छौँ यो चाहिँ सुन्दर कुरा अनि त्यही भएर हाम्रो मनमा हामीले लगानी गर्न जरुरी छ याद छ जब हामी फिलिपी दुईको पाँचमा पहिलो कोरिन्थी तिनको सोह्रमा हामीसँग ख्रिस्टको मन छ अनि ख्रिस्टले कसरी सोच्नुहुन्छ अनि ख्रिस्टले कसरी सम्झनुहुन्छ ख्रिस्टले कसरी थाहा पाउनुहुन्छ कल्पना बुझ्नुहुन्छ होइन अथवा यीशु ख्रिस्टको मन होइन हामीसँग छ होइन जुन चाहिँ एउटा पूर्ण मन हो जुन चाहिँ एउटा सिद्ध मन हो होइन एउटा पापरहित मन हो अनि हामीसँग त्यो छ ओके परमेश्वरले हामीलाई त्यो दिनुभएको छ अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो अनि जसले हाम्रो मनलाई पुनर्जीवित पारेको हामी देख्न सक्छौँ होइन रोमी बाह्रको दुईमा यसलाई नवीकरण गरेको हामी पाउन सक्छौँ त्यही भएर जब हामी डक्ट्रिन या छ यो ध्यान दिएर सुन्नुहोस् ओके DOCTRINE डक्ट्रिन भन्छौँ होइन अनि यसलाई हामी नेपालीमा शिक्षा भन्छौँ शिक्षा भन्छौँ ओके वास्तवमा यो शिक्षाहरूको सर्वेक्षण हो होइन अब डक्ट्रिनलाई हामी कसरी परिभाषित गर्छौँ बेटर गेस्टमा याद छ कसैलाई भन्नुहोस् भन्नुहोस् ठुलो स्वरले भन्नु भन्नुहोस् त ठिक छ एकदम सृजनाले भन्नुभयो एकदम ठिक छ भन्नु न डक्ट्रिन हो त्यही नै मैले भन्न खोजेको नि त्यही हो स्पेलिङ मिल्यो डक्ट्रिनको DOCTRINE मिल्यो ठिक छ फेरि केही बिग्रियो भने भन्नुहोला यहाँ चाहिँ जस्तो डक्ट्रिन भनेको के हो होइन अघि हाम्रो बिस्तारै होइन सिर्जना म्यामले एकदम बिस्तारै मनमनै भन्नुभयो अरूले नथापाउन भनेर होइन जियोस् तर म भनिदिन्छु अनि उहाँले एकदम सही जवाफ दिनुभयो जस्तो कि डक्टर स्टिमनले पनि भन्नुभएको थियो होइन डक्ट्रिन भनेको शिक्षा भनेको परमेश्वरसँगै सोच्नु हो परमेश्वरसँगै कसरी सोच्ने भन्ने कुरा हामीलाई केले सिकाउँदछ डक्ट्रिनले सिकाउँदछ त्यही भएर हरेक विषयमा हामी शिक्षाले भरिपूर्ण हुनुपर्दछ तपाईँलाई कायर भन्ने शब्द थाहा छ कायर थाहा छ मैले मेरो जीवनमा धेरै कायरहरू देखेको छु कहीँ कुनै अवस्थामा म पनि थिएँ होला अनि तर अहिले छैन
kaya orang mana khusyuk maksudnya ya coba ambil Bible College mana ambil Bombay mau dah hilang ambil beberapa semua saya tapi ini ya pun ambil beberapa orang soalnya koi bismasi orang soalnya koi annya sebab kaya betul ini orang mau sawit istimewa dan allah niscaya bukti mati koi Bible College mau hilang orang soalnya undal ambil doktrin mana perdana ya coba angkat itu ada doktrin macam itu nobu juga karena leh cedera jantan thasa antisla mau kibun thasa kaya orang bunso कायर भन्छ हामीले बारम्बार भनिरहेका छौं कि यदि हामीले जुन कुराहरु यहाँबाट सिकाइरहेका छौं त्यो गलत छ भने हामी सुन्न तयार छौं हामी सुन्न त हामी प्रश्नहरुको सामना गर्न तयार छौं सायद कि यदि कसैले साच्चै नै बाइबलबाट गलत छौं भने देखाइदियो भने हामी त्यसलाई स्वीकार गर्न तयार छौं साच्चै नै भनेको मलाई लाग्दैन कि हामी 100% सही छौं भनेर सायद हामी 99. कति राख्ने 99. समथिङ अनि हामी परमेश्वर त होइन नि हैन अनि त्यही भएर सायद हुन सक्छ कतिबेर कुरामा हामी पनि भनमा आफूलाई 100% सिद्ध भनेर हामी भन्न सक्दैन तर जति सक्दो हैन ग्रेटर ग्रेसको बाइबल कलेजले जति सक्दो बाइबलको खाँटी शिक्षालाई प्रचार गर्ने काम गर्दछ जति सक्दो अनि हामी आफै मेहनत गर्छौं अथवा हामीले हाम्रो शिक्षकहरूबाट सुनेका छौं हैन अनि हामीले यसलाई अत्यन्त फिल्टर गरेका छौं हामीले यसलाई अत्यन्त के हो भनेर हरेक कुरामा सावधानी पूर्वक प्रस्तुत गरेका छौं अनि त्यस्ता कायरहरु आउँछन् अनि ती देखि डराउनु जरुरी छैन अनि हामी त खुला उनीहरुलाई भन्छौं के प्रश्न छ भने सोध्नुस् अनि यदि साच्चै नै हामीले गलत शिक्षा सिकाएको जस्तो लाग्छ भने बाइबलबाट देखाइदिनुस् हामीलाई अनि हामी त त्यसलाई स्वीकार गर्न तयार छौं तर देखाउन सक्नु भएन भने बोलेर मात्र हुन्छ अनि त्यस्तोलाई चाहिँ हामी के भन्छौं कायर हो के यो कायर भन्नेको यो उ चाहिँ के परिभाषा समझ राख्नुस् के जीवनभर एग्जाममा के एग्जाममा कायर भनेको के हो भनेर आउने छ तर आउँदैन हैन हामी त्यो दिदैनौ एग्जाममा किनकि कायरको परिभाषा हामीले सिकिसक्यो त्यही भएर डक्ट्रिन हैन डक्ट्रिन भनेको के हो परमेश्वरसँगै कसरी सोच्ने त्यही भएर हामी हरेक कुरामा हरेक विषयमा त्यही भएर याद छ विवाहको विषयमा डक्ट्रिन छोराछोरीको विषयमा डक्ट्रिन अनि त्यसपछि अनुग्रहको विषयमा हरेक विषयमा हैन हामीले यसलाई वर्गीकृत शिक्षा भन्छौँ हैन वर्गीकृत कस्तो हुन्छ यस्तो वर्गीकृत ओके वर्गीकृत शिक्षा भन्छौँ क्याटेगोरिकल डक्ट्रिन भन्छौँ त्यसको मतलब हरेक विषयमा शिक्षा हरेक विषयमा परमेश्वरको वचनले के भन्दछ हैन यसलाई बारम्बार हामीले अरू क्लासहरूमा पनि दोहोऱ्याएका छौँ भन्छ हामी हरेक विषयमा परमेश्वर कसरी सोच्नुहुन्छ भनेर हामी अध्ययन गर्छौँ होइन डक्ट्रिन भनेको त्यही हो कि हरेक विषयमा विवाहको विषयमा परमेश्वरले कसरी सोच्नुहुन्छ परिवारको विषयमा परमेश्वरले कसरी सोच्नुहुन्छ सेवकको विषयमा परमेश्वरले कसरी सोच्नुहुन्छ अनुग्रहको विषयमा परमेश्वरले कसरी सोच्नुहुन्छ हामीसँग यति धेरै विषयहरू छन् कि हरेक विषयमा परमेश्वरले कसरी सोच्नुहुन्छ अनि उत्पत्तिदेखि प्रकाशसम्म त्यो विषयमा बताइएका पदहरूलाई हामी सङ्ग्रह गर्छौँ र हामी भन्छौँ परमेश्वरको वचनले यो विषयमा यो भन्दो रहेछ विवाहको विषयमा यसो हुँदो विवाहमा परमेश्वरको दृष्टिकोण यो रहेछ विवाहमा परमेश्वरले यसरी सोच्नु हुँदो रहेछ अनि जब हामी डक्ट्रिनमा शिक्षामा अगाडि बढ्छौँ भने यसले हामीलाई परमेश्वरसँगै कसरी सोच्ने भनेपछि जब हामी गलत शिक्षाले भरिपूर्ण हुन्छौँ भने यहाँ चाहिँ एउटा दृष्टान्त छ ठ्याक्कै यो सन्दर्भमा आयो अनि यीशु ख्रीष्टले सबैलाई सिक्का दिनुहुन्छ अनि एउटाले चाहिँ धेरै कमाउँछ अर्को धेरै एउटाले चाहिँ के गर्छ लुकाएर राख्छ मती 25 हुनुपर्छ उहाँसँग हो मती 25 अनि उसले लुकाएर राख्छ अनि आउनुहुन्छ यीशु ख्रीष्ट अनि ओहो तपाईँ त कठोर हुनुहुँदो रहेछ भनेर भन्छ त्यही भएर मैले यसलाई लुकाएर राखेँ अनि हामीलाई थाहा छ त्यसपछि के भयो उसले हरेक विषयमा परमेश्वर अथवा शिक्षाले भरिपूर्ण छैन उसलाई कसरी थाहा भयो परमेश्वर कठोर हुनुहुन्छ भनेर कठोर परमेश्वरले दिनुहुन्छ कठोर मालिकले दिन्छ अनि भनौँ यो हामी हरेक क्षेत्रमा हरेक विषयमा शिक्षाले भरिपूर्ण जरुरी छ अनि त्यही भएर गएको कक्षामा हामीले हेरेका थियौँ कि शैतानले त्यहाँ आक्रमण गर्छ कहाँ छौँ आक्रमण गर्छ जहाँ छौँ हामी शिक्षाले परिपूर्ण छैनौँ भनेपछि अब यो मनले सम्झिने काम गर्दछ अनि मनले सोच्ने काम गर्दछ अब हामी पनि यो नयाँ वायुद्वारा ख्रिस्टको मनसँगै हामी शिक्षाले भरिपूर्ण हुँदछौँ अनि शिक्षाले परिपूर्ण हुँदछौँ याद गरौँ अनि जसरी डक्टर स्टिभनले शिक्षा भनेको परमेश्वरसँग सोच्ने हो अथवा शिक्षा डक्ट्रिनले हामीलाई परमेश्वर सँगसँगै सोच्न सिकाउँदछ हरेक विषयमा शिक्षा र हरेक विषयमा परमेश्वरको सोच के हो भनेर हामी जान्दछौँ र त्यसैलाई हामी अपनाउँदछौँ अब शैतानले पनि सोचमा अथवा मनको एक प्रमुख भाग अथवा मनमा आक्रमण गर्ने प्रयास गर्दछ होइन प्राणको एउटा भाग मनमा उसले
आक्रमण गर्ने प्रयास गर्दछ जुन हामीले पहिलो कक्षामा हेरेका थियौं जस्तो कि तितस 1 को 15 हैन हिब्रु 12 को 3 दोस्रो थेसलोनिकी 2 को 2 पहिलो तिमोथी 6 को 5 दोस्रो तिमोथी 3 को 8 फिलिपी 3 को 19 कलोसी 1 को 21 कलोसी 2 को 18 दोस्रो कोरिन्थी 11 को 1 हैन यी पदहरूलाई तपाईले संग्रह गर्नुभयो भने अनि एफिसी 2 को 3 मा पनि विशेष गरेर दोस्रो कोरिन्थी 11 को 3 मा शैतानले हब्बाको मनमा आक्रमण गर्यो र हामीलाई पनि त्यही गर्दछ अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो ओके शैतानले चाहिँ हब्बाको मन परिवर्तन गरिदिने प्रयास उसले गरेको हामी पाउन सक्छौं भनेपछि भनौं न हाम्रो यो प्राणको पनि एउटा मुख्य भाग न मन चाहिँ एउटा ब्याटल ग्राउन्ड हो एउटा युद्ध भूमि हो अनि त्यही भएर हामी के कुराहरु सुन्छौं हैन त्यो अत्यन्तै महत्त्वपूर्ण छ जब हामी हिब्रु 8 को 10 मा र त्यसपछि अझ एफिसी 4 को 23 मा हामी हेर्छौं भने तिमीहरुको मनको आत्मामा नयाँ हुँदै जाओ र मनमा दिन प्रतिदिन भन्नु कतिखेर हामी मनमा चाहिँ दिन प्रतिदिन नयाँ हुँदै जान सक्छौं अहिले सम्म भनेको कुराहरुले यसो विचार गर्नुस् त जब जब कि एफिसी 4 को 23 मा तिमीहरुको मनको आत्मामा नयाँ हुँदै जाओ अब कसरी हामी मनको आत्मामा नयाँ हुँदै जान सक्छौं भखर हामीले जवाफ दिएका छौं यो तपाईले सुन्नु भयो भने भन्न सक्नुहुन्छ कोही छ भन्न सक्नु भाइ मलाई आफ्नो छिमेकीलाई सोध्नुस् कसरी नयाँ हुँदै जाने अनि पहिले हामी एफसी 4 को 23 लाई तपाईले अनि पल्टाएर हेर्न सक्नुहुन्छ सोध्नु छ आफ्नो छिमेकीलाई तिमीहरुको मनको आत्मामा नयाँ हुँदै जाओ कले जवाफ दिए जस्तो लाग्यो कले बोलिरहेको थियो कले निवास के भन्नु भने बस ठीक हो त्यो मैले ठ्याक्कै सुने त्यही भन्न खोजेको भन्नुस् त नलजाइ किन भन्नुस् न हो त अहिले भखर हामीले भन्यौ नि हैन मनमा हामी के गर्छौ डक्ट्रिन भनेको के हो परमेश्वरसँगै सोच्नु हामी कहाँ सोच्छौ मनमा सोच्छौ भनेपछि अब हामी मनको नयाँ हुवाई द्वारा हैन यहाँ त्यही भन्नेको छ 23 पदमा र तिमीहरुको मनको आत्मा नयाँ हुँदै जाओ कसरी नयाँ हुँदै जान सक्छौ हामी जति परमेश्वरको वचनलाई अथवा जति हामी डक्ट्रिनलाई इन्टेक गर्छौ अथवा जति हामी डक्ट्रिनलाई लिन्छौ अनि जति हामी परमेश्वरको वचनबाटको शिक्षालाई ग्रहण गर्छौ र यसलाई लिन्छौ हामी दिन प्रतिदिन मनमा नयाँ हुँदै नयाँपनमा अनि विशेष गरेर यो भन्नु एउटा ताजापन अनि एउटा नयाँपन हामी त्यसमा देख्न सक्छौं त्यही भएर दिन प्रतिदिन हामी हरेक विषयमा डक्ट्रिनमा परिपूर्ण हुन जरुरी छ त्यही भएर हिब्रू 8 को 10 मा हैन 10 को 16 मा यी शब्दहरू हामी देख्न सक्छौं जस्तो कि यहाँ छ केही व्यवहारिक कुराहरू छन् जस्तो कि मनको निम्ति नयाँ करारले प्रयोग गरेका केही ग्रीक शब्दहरू छन् अघि हामीले नेओस भन्ने शब्द दिइहाल्यौं हैन यसले चाहिँ नि आचरण हैन मन हैन बौद्धिक सोच र सचेतनाको आसन अनि ज्ञानबोध गर्ने ठाउँ र सम्झने ठाउँ हैन अथवा सोच वा महसुस र न्याय निर्धारण गर्ने कुरा पनि यसले बताएको हामी पाउन सक्छौं जस्तो कि यो शब्द हामी लुका 24 को 45 र रोमी 1 को 28 रोमी 7 को 23 अनि त्यसपछि रोमी 11 को 34 12 को 2 र 14 को 4 मा हामी पाउन सक्छौं सँगै फेरि अर्को शब्द प्रयोग गरिएको छ त्यो चाहिँ डी आई ए एन ओ आई ए के हुन्छ यसको रोशन यसको एनओआईए डाइनोया भन्ने शब्द प्रयोग गरेको छ यो चाहिँ हामी मत्ती 22 को 37 मा पाउन सक्छौँ पहिलो यौहन्ना 5 को 10 मा पाउन सक्छौँ हिब्रु 8 को 10 मा अनि हिब्रु 10 को 16 मा पाउन सक्छौँ यसले पनि मनलाई जनाउँदछ हैन अथवा एउटा समाजलाई यसले जनाउँदछ अन्डरस्ट्यान्डिङ हामी भन्छौँ नि अनि यसले एउटा बौद्धिकताको क्षेत्रलाई जनाउँदछ अनि यसले महसुस गर्ने स्थानलाई जनाउँदछ जुन हाम्रो अवस्थालाई अनि मनको अवस्थालाई अथवा बारम्बार सोच्ने कुरालाई अनि यसले जनाउँदछ विशेष गरेर मनन जस्तै अनि मननमा हामी बारम्बार सोच्ने गर्दछौँ त्यसपछि अर्को शब्द प्रयोग गरिएको छ त्यो इएनओएमई यसलाई के उच्चारण हुन्छ नवमी नवमी भन्ने शब्द प्रयोग गरेको छ एउटा जुक्ति जस्तो कि पहिलो पत्रस 4 को 1 मा प्रयोग गरिएको छ र जुक्ति
अथवा धारणा हैन जब हामी धारणा प्रस्तुत गर्छौ भने मनबाट हैन हाम्रो धारणा प्रस्तुत गर्छौ तपाईको सोच के छ तपाईको विचार के छ भनेपछि हामी यसलाई मनबाट हामी प्रस्तुत गर्दछौ र यसले मनलाई पनि जनाउँदछ र सँगै फेरि यसले नियतलाई पनि जनाउँदछ ओके नियतलाई पनि जनाउँदछ त्यसपछि अर्को चौथो शब्द प्रयोग गरिएको छ त्यो चाहिँ यम ओ ई यम ए न्योमा हो कि एउमा हुन्छ जे भए तापनि अनि हामी ग्रीकको शब्द यसलाई जान्दछौँ कारण भनौँ न यसले के भनेको हामी हेर्दछौँ यसले चाहिँ सोच अथवा सोचको आकारलाई अथवा मनलाई जनाएको हामी पाउँछौँ जुन फिलिपी चारको सातमा दोस्रो कोरन्थी तिनको चौधमा दोस्रो कोरन्थी चारको चारमा संसारको मालिकले होइन सोचलाई अन्धो बनाएको छ होइन यो शब्द प्रयोग गरिएको छ अनि दोस्रो कोरन्थी एघारको तिनमा पनि यो शब्द प्रयोग गरिएको छ अनि त्यसपछि अर्को पाँचौँ शब्द छ नौमे भन्ने शब्द प्रयोग गरेको छ र यसले उद्देश्यलाई अथवा न्यायलाई अथवा धारणालाई अथवा मनलाई होइन जुन फिलिमोन चौध अध्यायमा र प्रकाश सत्रको तेह्रमा प्रयोग गरेको हामी पाउन सक्छौँ त्यसपछि छैटौँ शब्द छ नवमा भन्ने शब्द प्रयोग गरिएको छ र यसले चाहिँ मनमा भएको सोचलाई यसले जनाउँदछ जुन रोमी आठको छमा अनि सातमा अनि सत्ताइसमा यो प्रयोग गरेको हामी पाउँछौँ अनि सातौँ तथा अन्तिम शब्द छ नि फुनोसिस भन्ने शब्द प्रयोग गरिएको छ यसले चाहिँ समझ अनि सही कार्यलाई जुन लुकाएको सत्रमा एफिसी एकको अठारमा यसको सानो चिटमा मैले बनाएको छु तपाईँले पछि यसलाई सार्न सक्नुहुन्छ भनेपछि अहिलेसम्म त्यही कारणले हामी मनमा डक्ट्रिनले लगानी गर्दछौँ त्यही भएर हामी डक्ट्रिनलाई अध्ययन गर्छौँ र हामी मनमा नयाँ हुँदै नयाँपनमा ताजगीमा हामी हुर्कदै जान्छौँ अब जब यस्तो हुन्छ भने अनि जब विश्वासी शिक्षामा डक्ट्रिनमा हुर्कदै बढ्दै जान्छ भने त्यसको अत्यन्तै ठुलो प्रभाव अनि पवित्र आत्माले नयाँ आत्मा हुँदै प्राणको मुख्य गरेर मनमा अनि उहाँले असर पार्नुहुन्छ परमेश्वरको वचनले यो मनलाई असर पार्दछ अब त्यसपछि ख्रिस्टको मन हामीमा हावी हुन थाल्दछ अब शरीरका कुराहरू होइन कि अब ख्रिस्टको मन हामीमा हावी हुन थाल्दछ अनि त्यति मात्र होइन जब हाम्रो हामीमा ख्रिस्टको मन हावी हुन्छ भने जसरी हब्बाले शैतानले मनमा आक्रमण गर्दाखेरि उनले बुझ्न सकेनन् र उनी एक हिसाबले फेल खाइन् तर जब हामी परमेश्वरको वचनबाटको डक्ट्रिनलाई जब हामी हाम्रो मनमा होइन नयाँ आत्मा हुँदै जब हामी मनमा स्वीकार गर्छौँ भने यसले हामी नयाँ यो मनमा नयाँ हुँदै जान्छौँ ताजगी हुँदै जान्छौँ अनि ख्रिस्टको मन हामीमा हावी हुन थाल्दछ अनि जब ख्रिस्टको मन हामीमा हावी हुन थाल्दछ भने अब हामी सही के हो गलत के हो अब हामी छुट्याउन सक्दछौँ हामी चिन्न सक्छौँ जब शैतानले छल लिएर हाम्रो अगाडि आउँदछ भने जब संसारले हामीलाई झुकाउने प्रयास गर्दछ संसारले अनि शैतानले हामीलाई झुकाउने प्रयास गर्दछ र अरू जुन विभिन्न परिस्थितिहरूले हामीलाई झुकाउने प्रयास गर्दछ भने हामी यो मनको नयाँ हुवाई हुँदै परमेश्वरको मन यसु ख्रिस्टको मन हावी भएको कारणले अब म सही के हो गलत के हो छुट्याउन सक्छु त्यही भएर हामी एउटा ठम्म्याउने शक्ति या छ ठम्म्याउने शक्ति विशेष गरेर यो मनसँग रिलेटेड कुरा हो ठम्म्याउने यही होला ठम्म्याउने भनेको के हो ठम्म्याउने भनेको यहाँ छेउ छ पढ्नु यहाँ विभिन्न कलरहरू छ नि हो कि अनि तपाईँले यो भागमा हेर्नुभयो भने देखिन्छ मैले चिन्नु लगाएको यो भाग देखिन्छ है अलिअलि देखिन्छ यो कस्तो छ भन्नुहोस् त त्यो माथि पहेँलो छ अलिक यहाँ छ अलिक कस्तो छ अब त्यसो यहाँ जाउँ यो कस्तो छ कालो कालो छ नि होइन अलिक माथि हुँदै गएपछि रातो कस्तो छ हो कि नि यो होइन अझ अहिले तस्बिरमा होइन भनेपछि यस्तै अब ठ्याक्कै कालो कुन हो त कालो जस्तै पनि छ त्यहाँ छेउ र ठ्याक्कै कालो पनि छ होइन पहेँलो जस्तै पनि छ र ठ्याक्कै पहेँलो पनि छ नि त होइन अनि यो ठम्म्याउनु भनेको मतलब चाहिँ मलाई पहेँलो चाहिएको छ भने ठ्याक्कै कुन पहेँलो चाहिएको छ पहेँलो जस्तो जस्तै होइन कि अथवा कालो जस्तो जस्तो होइन कि मलाई जे चाहिएको छ त्यही जस्तो बजारमा हामी कपडा लिन जान्छौँ भने मलाई निलो कपडा होइन जस्तो आज मैले निलो सर्ट लगाएको छु यो निलो त हो नि होइन र अनि सँगै फेरि अरूले पनि निलो लाउनु भएको छ जस्तो समीरले पनि निलो लाउनु भएको छ अनि हाम्रो सिमन सरको मार्क्स पनि निलो छ अरू के छ निलो सायद त्यो हुक्सको कलर पनि निलै होला अनि यहाँ छु धेरै छु हाम्रो विकासले सबैले निलो तर मलाई चाहिएको छ भने कस्तो निलो हो
यो नीलो अनि जबकि धेरै नीलोहरु छन् तर मलाई चाहिँ यो नीलो कलर चाहियो भने जस्तै त्यहाँ चाहिँ झुटहरु छन् र कतिबेर झुटहरु यस्तो छन् कि साँचो साँचो जस्तो देखिन्छ परमेश्वरबाट हो कि जस्तो देखिन्छ कहिलेकाहीँ विदेशको अफर आउँदाखेरि हो कि हैन त्यो त्यस्तै के हैन हो कि जस्तो अनि थम्याउने शक्ति भनेको चाहिँ यो हो कि जुन झुट जस्तै देखिन्छ सही जस्तै देखिन्छ तर ठ्याक्कै सही र ठ्याक्कै गलत के हो त्यसलाई छुट्याउन सक्ने भन्नु मतलब के परमेश्वरबाटको हो कि वचनबाटको हो ठ्याक्कै चिन्न सक्ने अनि सँगै फेरि के शैतानबाटको हो कि शरीरबाटको हो अथवा के परमेश्वर भन्दा बाहिरबाटको हो त्यसलाई ठ्याक्कै चिन्न सक्ने शक्तिलाई हामी के भन्छौ थम्याउने शक्ति भनेर भन्दछ भनेपछि जब तपाईको मनमा परमेश्वरको शिक्षालाई भरपूर्ण पार्नु हुन्छ भने जुन नयाँ पवित्र आत्माद्वारा नयाँ आत्मा हुँदै प्राणको एउटा भाग मनमा परमेश्वरको वचन र शिक्षाले असर पार्दै जान्छ अनि तपाईको दिन प्रतिदिन मन मनमा नयाँ हुवाईमा बदली हुँदै जानु हुन्छ ताजगी हुँदै जान्छ नयाँपन आउँछ जसको कारणले ख्रीष्टको मन हावी हुन्छ अनि जब ख्रीष्टको मन हावी हुन्छ भने तपाईले के सही हो के गलत हो अथवा के परमेश्वरबाटको हो के वचनबाटको हो अथवा के शैतानबाटको हो के दुष्टबाटको हो के संसारबाटको हो कि शरीरबाटको कुन गलत कुराहरू हो त्यसलाई तपाईले ठ्याक्कै चिन्न सक्नुहुन्छ अब यो थम्याउने शक्ति नभएको कतिपय नयाँ विश्वासीहरूलाई नयाँ बाइबल कलेजको स्टुडेन्टहरूलाई नयाँ चेलाहरूलाई अनि थम्याउने शक्ति नभएको कारणले अनि उनीहरू बहकाउमा परेको हामी चाँडै बहकाउन सक्छ चाँडै बहकाउन सक्छ अनि यो चाहिँ त्यही भएर शैतानले पनि सुरुको अवस्थामा हामी बाइबल कलेजमा आएको सुरुकै महिनामा उसले हामीलाई निकाल्न सक्यो भने सक्यो नत्र त्यसपछि सक्दैन कारण किन हाम्रो मन नयाँ हुवाई हुँदै ख्रीष्टको मन हामीमा हावी भइरहेको हुन्छ अनि हामी ठ्याक्कै शैतानबाटको के हो अनि ठ्याक्कै परमेश्वरबाटको के हो छुट्याउन सक्छौँ तर नयाँ हुँदा त हामी डक्ट्रिनमा नहुर्किँदा त हामी त्यसलाई छुट्याउन सक्दैनौँ अनि उसले छलमा पार्न सक्दछ भनेपछि अब जब हामी बाइबल कलेजमा हुन्छौँ भने जब हामी परमेश्वरको वचनलाई यसरी लिन्छौँ भने हामी ठ्याक्कै सही के हो गलत के हो सही गलत भनेको के हो सही भनेको त्यो जो परमेश्वरबाटको हो जो बाइबलबाटको हो जो प्रेमबाटको हो जुन अनुग्रहबाटको हो जुन परमेश्वरबाटको हो गलत भनेको के हो जुन संसारबाटको हो जुन परिस्थितिबाटको हो जुन दुष्टबाटको हो जुन शरीरबाटको हो अब यसलाई हामी थम्याउन सक्छौँ ओके हामी ओके यो क्लासलाई हामी यही राख्छौँ 10 मिनट हामी ब्रेक लिन सक्छौँ ठ्याक्कै 10 बजेर 40 मिनटमा हामी आउन सक्छौँ परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् आमेन।